सदै चाहिँ ज्ञानेश्वर सामुदायिक वनले एक वर्ष पनि आफूले गरेका गतिविधिहरूको कार्ययोजना, प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदनमा यहाँहरूलाई पुस्तिका बाटोमा हात हातमा दिएर जानकारी गराइसकेको छ। ती कागजहरूले नै सामुदायिक वनले के कस्ता गतिविधि गर्यो भनेर यहाँहरूलाई जानकारी नै छ। समयको पाबन्दीले गर्दा धेरै नबोल्ने अनुरोध गरिसक्नु भएको छ, त्यस कारण मैले धेरै भनिरहनु पर्दैन। एउटा अन्तर्राष्ट्रिय स्थानमा आफूलाई आफ्नो हैसियत जमाउन सफल यस ज्ञानेश्वर सामुदायिक वनले उदाहरणीय काम गरेको यहाँलाई सर्वहितै छ। आज पनि राष्ट्रले गरेको कामलाई यस सामुदायिक वनले निरन्तर गर्दै ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्यो। यो साह्रै नै उदाहरणीय काम हो। यस्ता उदाहरणीय कामहरू समुदायको क्षेत्रमा, शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, समुदाय विकासको लागि र यहाँका सबैका भेगका मानिसहरूको जीवन स्तर उकास्नको निम्ति निकै अपल भूमिका खेलेको यस सामुदायिक वनले अझै पनि यो अपल भूमिकालाई फराकिलो बनाउनको निम्ति एउटा उदाहरणीय काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। धेरै कुरा केही पनि राख्दैन, यो गाउँ जोगाउने कसरी, जोगिने कसरी, तर पनि विकास गर्ने कसरी भन्ने दुई कुरा उनीहरू राख्दैनन्। आज आएर यो हिजो बन थियो, बन नसियो, कृषिहरूले बन लगाइदियो, संरक्षण गरेर आयो, बनले बिग्रेको कारणले हो कि होइन यो जिल्लाबाट म प्रश्न राख्न चाहन्छु। यो के साँच्ची नै यो बन जोगाउने हो भने यो सिसोलाई के गर्ने, सिसो बिग्रेको कारणले झुट हो कि होइन, बुझ्छ हो कि होइन, यो बन कालिकाको बन त्यसमा चाहिँ बाँसको बन बनाउने भए यो बिग्रेको कारण होला, भेलहरूको बनाउने भए होइन भने जिल्लाबन त हाम्रो चाहिँ अभिवृद्धि हुनुहुन्छ उहाँलाई भन्छु तिनीहरू फुलको अवस्था राज्यले पनि नीतिगत रूपमा ल्याइदिनुपर्छ। यो वन जोगाउने भयो साँच्चै नै त्यहाँदेखि विकास गर्ने भने क्लियर फिलिङ गरेर वर्षमा कति हेल्पन गर्ने जति यो बिरुवा यहाँ अनुसार सालको बिरुवाहरू पनि गर्नु थालियो, अहिलेसम्म पनि बिरुवा रोकेका बिरुवाहरू आउन नसक्ने अवस्था किन भयो भने तपाईँको कम्पनीले खाएर वनभित्र वन रोपेर कहिले आउँछ यसलाई मतिरञ्जन गरेर जिल्लापालले महानगरपालिकाले यसको बाटो फुकाइदिनु पर्ने भन्ने मैले विगत अन्तर्स हजुरहरूलाई आह्वान गर्ने गर्छु। यसको बाटो फुकाउने कसरी हो, प्लेयर अन्त हुँदा यहाँ प्लेयर फिलिङ किन नहुने, एउटा छेउमा चार हेक्टर पाँच हेक्टर प्लेयर फिलिङ गरौँ, हामीले कति वर्षमा हुन्छ यसको तयारी, त्यसलाई सबभन्दा सोच राखेर सिसो बन दीर्घकालीन होइन, त्यसले पर्यटन विकासलाई पनि जोड दिनलाई पछि गएर हामी अप्ठ्यारो पर्छ। त्यस कारण अर्को कुरा भन्छु म पर्यटन विकासको लागि पर्यटन विकासलाई जोड्ने क्रममा मेयरजीले विशेष पहल गर्नुपर्ने छ। तर अर्को कुरा छ यसलाई सुरक्षित चलाउँदै गर्दाखेरिको मजुवालाई हेर्ने दृष्टिकोण फरक हुनु पऱ्यो। त्यो नारायणीमा विशिष्ट मजुवाले मानव बस्तीमा ठुलो आघात पुर्याएको छ, जल पानी पसेको छ, यो के कारणले गर्दा हो, यसले कसरी गयो भन्ने कुरा अध्ययन प्राविधिक तरिकाबाट हुनु पऱ्यो र त्यो मजुवा तोड्न परेर यसमा सँगसँगै तपाईँको ज्ञानको व्यवस्था गरेर जानु परेन। त्यसपछि गएर यसलाई विभिन्न ठाउँमा पर्यटन विकास पर्यटनहरू ल्याउने कामलाई सुरक्षित चलाउने कामलाई यो रमाइलो मनाउने गरिबलाई दीर्घकालीन हो भने यसरी गर्नुपर्ने हो त्यस्तो लागेर मैले जोरदारमा लिएर मेरो साथ चाहिँ यही लाग्दछु। यसलाई विशेष ध्यान दिनुहोस्। साथीहरू पनि भनिसक्नु भएको छ कि यो ज्ञानेश्वर सामुदायिक वन अब हुन त चितवन जिल्लामा भरतपुर महानगरपालिकामा थुप्रै सामुदायिक वनहरू छन्, देशैभरि हेर्दाखेरि लगभग 22,266 भन्दा बढी सामुदायिक वनहरू छन्, जसमध्ये भरतपुर महानगरपालिकामा पनि हाम्रो राप्ती नदी किनार, धारिणी नदी किनार, रश्मी कुण्ड क्षेत्र एकदमै प्राकृतिक सुन्दरताले भरपूर्ण भएको यो ठाउँमा थुप्रै वनहरू छन्, सामुदायिक वनहरू छन्, जिल्ला वन, सामुदायिक वन, राष्ट्रिय वन, यी सबै खालका वनहरू यहाँ छन्। हरियाली एकदमै प्राकृतिक एउटा सम्भावना, एउटा प्रचुर सम्भावना हामी देखिराखेका छौँ। अघि नै यहाँ आइसकेको छ विषयहरू पनि एउटा अब हामीले हरियाली प्रवर्धन गर्ने, पर्यटन प्रवर्धन गर्ने, पर्यटनको एउटा आकर्षणको ठाउँ बनाउने एउटा इच्छा र संकल्पको साथ अगाडि बढ्न खोजिराखेका छौँ। अघि नै विषयवस्तु आइसकेको छ किन भरतपुर महानगरपालिकामा एउटा पर्यटकीय गन्तव्यको रूपमा पठानी क्षेत्र पर्यटन मन्त्रालयले संघीय सरकारले घोषणा गर्यो, सबैभन्दा गन्तव्य मध्ये चितवन जिल्लामा मात्रै हाम्रो भरतपुर महानगरपालिकामा मात्रै हाम्रो
हाम्रो प्रतिभावी क्षेत्र र विश्व सञ्चारी पार्क भनेर दुई ठाउँ पर्यटकीय गन्तव्य सङ्घीय सरकार पर्यटन मन्त्रालयले घोषणा गरेको छ। सोह्रवटा गन्तव्य मध्ये अहिले भर्खरै प्रदेश सरकार प्रदेश नम्बर तिनबाट प्रदेश अन्तर्गतका दसवटा उत्कृष्ट गन्तव्य मध्ये हाम्रो भरतपुर महानगरपालिकाको निगौडी क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा लिए अहिले घोषणा गरेको छ। त्यसमा पर सफल भएको छ। यसरी हेर्दा सङ्घीय सरकार प्रदेश सरकार अन्तर्गतबाट हाम्रो पर्यटकीय गन्तव्य भनेर पटियानी विश्वधारी र निगौडी क्षेत्रलाई घोषणा गरिएको छ। मैले पनि अहिले अनुभूति गरिराखेको छु यो ठाउँ अहिले वास्तवमा हामी एकदमै साँचो कुरा भन्ने हो भनेदेखि पर्यटकीय गन्तव्य पर्यटनहरूको आन्तरिक या बाह्य पर्यटकहरूको आकर्षण कहाँ रहेछ भन्ने हेर्दाखेरि व्यवहारले हाम्रो यो सबै यो जो एकदमै गतिविधिले के देखियो त भन्दा पर्यटकीय गन्तव्य त यहाँ पो रहेछ त होइन। अहिले आम सबै भनौँ न आन्तरिक पर्यटकहरू कहाँ केन्द्रित भइराखेका छन् कहाँ रमाइराखेका छन् भन्ने कुराको अनुभूति त्यसको एकदमै ज्वलन्त प्रमाण आज यहाँ देखिएको छ। म के विश्वास दिन चाहन्छु भने केन्द्र सरकार प्रदेश सरकारले घोषणा गरिसक्यो त्यो पनि हाम्रो भरतपुर महानगरपालिकाभित्रकै गन्तव्यहरू हुन् त्यो हाम्रो लागि हामी सबैका लागि एउटा गौरवको कुरा हो र खुसीको कुरा पनि हो। त्यसपछि अबको गन्तव्यमा हामीले कुन ठाउँलाई बढी जोड दिने महत्त्व दिने र त्यो ठाउँलाई हामी सुनिश्चित गर्ने भन्दाखेरि ज्ञानेश्वर पनि एउटा ठाउँ रहेछ भन्ने कुराको एकदमै गहिरो गरी अनुभूति भएको छ। मलाई पनि आज यस्तै अनुभूति भइराखेको छ। अघिले साथीहरूले भन्नुभयो लगभग 35-40 स्पटहरू यहाँ एउटा यो पिकनिक स्पटहरू यसरी चल्ने गर्छ। सायद मङ्सिर महिनामा अलिक बढी नै चाड हुने गर्छ। अघि पछि पनि सबै स्पटहरू यसरी नै शनिबार र सोमबारको दिन शनिबार र सोमबार दुई दिन हप्ताको दुई दिन असाध्यै यहाँ भिड हुन्छ भन्ने कुराहरू यहाँ जानकारी मैले पाएको छु। त्यसले लिनुभएको हरेक अब सरकारको कामको एउटा प्लस भएकोको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को यहाँ जङ्गल जङ्गलको रक्षणको मैले यहाँ विषय राखिसकेको छु र म छिटी तल पनि अगाडि बढाउँछु। लगायत यिनै विषयवस्तुहरू छन् मैले भन्नुपर्ने विषयवस्तुहरू यिनै विषयवस्तुहरू छन्। अब यो वन क्षेत्र यो सामुदायिक वन अघि विगतमा तपाईँहरूले भनेको थियो सामुदायिक वनले नै गर्दै आएको अब अहिले पहिला नै भएन। अब हामीले हाम्रो मात्रै भन्दा पनि यो केन्द्र नीति एउटा कानुन र त्यो खालको निर्देशन अनुसार यी भएको छ। तपाईँहरूको चाहना तपाईँहरूको इच्छा नीति अन्तर्गत अब त्यो चिजहरू भएको कारणले गर्दाखेरि खासहरूको तिन तहको सरकारले तिन तहकै सरकारले चाहिँ कमसे कम अब प्रदेश स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार नजरमा रहने गरी वन क्षेत्रको दायित्व अब न त अब वन ऐनमा विगतमा त अब त्यो चाहिँ सिधै अब स्थानीयलाई त्यो अलिक बढी अधिकार जस्तो थियो तर अहिले झन् सङ्घीयता चाहिँ अब आइसके पछाडि झन् अधिकार खोल दिनुपर्ने बेलामा सबै अधिकार चाहिँ अब माथि नै केन्द्रित गर्ने गरी विभिन्न अब वनको पनि विभिन्न कार्यहरू विभिन्न कार्यहरू खडा गरेर सबै अधिकार फेरि केन्द्रीकरण गर्ने केन्द्रीय अब सङ्घीय सरकारमा मद्दत लिने जुन खालको अब स्थिति देखिएको छ त्यसले पट्टि पनि स्थानीय आवश्यकताहरू यहाँको समस्याहरूलाई सम्बोधन गर्ने र यसको चाहिँ हामीले दायित्व जसरी परिवर्तन ढङ्गले दायित्व दान गर्ने सन्दर्भमा केही समस्याहरू देखिएका छन्। यी विषयवस्तुहरूलाई पनि अब हामी सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारको मात्रा प्रणाम गरी वन क्षेत्रको समग्र दायित्व प्रदान गर्ने र लिने हामीले अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। यही विषयवस्तुहरू राख्न चाहन्छु र अरू धेरै विषयवस्तुहरू हामी चाहिँ आउने दिनमा गर्दै गरौँला। विकासमा कामहरू एकदमै आशावादी ढङ्गले अगाडि बढेका छन्। उहाँहरू पनि आशावादी भएर एकदमै खुसीका साथ अगाडि बढ्ने अगाडि बढ्नको लागि म विभिन्न रूपमा गर्न चाहन्छु। भरतपुरबाट अहिले पर्यटनको रूपमा शुद्ध अगाडि बढिसकेको चितवन जिल्लामा सबैभन्दा बढी एउटा पर्यटक स्थानीय पर्यटक होस् चाहे केही बाहिरी पर्यटक होस् ज्ञानेश्वर समुदाय वनको रूपको रूपमा एउटा केन्द्रीय रूपमा केन्द्रित भएको अवस्था छ। त्यस कारण यसको धेरै बखान गरिदिनुपर्ने आवश्यकता छैन। यो यसको बारेमा तपाईँहरू मभन्दा धेरै विज्ञ हुनुहुन्छ ज्ञानी हुनुहुन्छ। तपाईँहरूले सबै गरेको तपाईँहरूले नै हो। मैले आएर देखेर केही कुरा भन्नुभयो तपाईँहरूले आफ्नै फेसिलिट लगाएर यो सामुदायिक वनलाई यहाँसम्म ल्याउनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
विशेष कुरा अहिले पुरा उठिसकेको छ तपाईँहरूको प्रतिवेदन आर्थिक प्रतिवेदन लेखा प्रतिवेदन पेस भइसकेको छ त्यो पास भइसकेको छ अनि अब त्यसले आफ्नो भावी कार्यावलीहरू पसिसक्नु भएको छ त्यो भावी कार्यावलीमा थोरै भएको कुराहरू इङ्गित गर्छु उनीहरूले एकसा भइदिनु भएको भए अलि राम्रो हुन्थ्यो एकसा भगाइ जानुभयो त्यो भावी कार्यावलीमा इङ्गित गर्ने कुराहरू सामुदायिक बनले हिजो नारायणको किनारमा रहेको ढुङ्गा विद्युत बल्लहरू आफैले कलेक्सन गर्छ र आफैले बिक्री वितरण गर्छ आवश्यकको बाटो थियो आज देशमा तिन तहको सरकार हिजो हामीलाई भोटमन्दै आउँदा अब गाउँ गाउँमै सरकार तपाईँहरूको दैलो दैलोमै सरकार हुन्छ अधिकार हुन्छ तपाईँहरूसित आफैसित अधिकार हुन्छ भन्ने ढङ्गबाट भोटमा दियो अहिले बेदारता हेर्दाखेरि यो कुरा नेताहरू सिकाइसक्नुभयो अहिले बेदारता हेर्दाखेरि हिजो हाम्रा अधिकारहरू बिस्तारै कटौती भइरहेको हिजो केन्द्र संस्थान बन्दै ल्याएको जिपीहरू उठाउँथ्यो आय आर्जन गर्थ्यो बाल्यहरू उठाउँथ्यो आय आर्जन गर्थ्यो ढुङ्गाहरू उठाउँथ्यो आय आर्जन गर्थ्यो तर त्यो अहिले ठेक्कामा कुरा जेनेसर समुदायले त्यो आफ्नो आय आर्जनबाट वञ्चित भएको छ साधन सभाका कुरा गर्दाखेरि हामीले सम्पूर्ण उपभोक्ताहरू भेला नभएको खण्डमा पनि 25% मात्रले पनि यो साधन सभा उपस्थित भयो भने पनि साधन सभा सम्पन्न भएको मान्ने भन्ने एउटा ऊ तयार भइसकेको छ र यसले गर्दाखेरि पनि आज त्यति पुगेको चाहिँ मैले चाहिँ अनुभव गरेको छु र यो साधन सभा चाहिँ ले मान्यता पनि पाएको चाहिँ मैले अनुभव गरेको छु अब ज्ञानेश्वर सामुदायिक मूल्य कुरा गर्दाखेरि राजनीतिक दलको हिसाब किताब कहिले पनि ज्ञानेश्वर सामुदायिक मूलमा राजनीतिक कारणले गर्दाखेरि यो सामुदायिक मूल परस्परस हुन जाने अवस्था सम्पन्न नहोस् भन्नको लागि सधैँ यहाँका चाहिँ स्थानीय राजनीतिक तहका साथीहरू जिल्ला स्तरका राजनीतिक तहका साथीहरू सबैले सबै आत्मसात गरेर यो कुरालाई पनि आत्मसात गरेर अगाडि बढ्नुभयो यही कारणले गर्दाखेरि यो सामुदायिक मन ज्ञानेश्वर सामुदायिक मनले यो अवस्थासम्म चाहिँ आउन सकेको मैले चाहिँ आफूले ठानेको छु र भन्नु पर्दाखेरि पार्टीको हिसाब किताबमा स्थानीय तहका जुन किसिमका चाहिँ सामुदायिक वनहरू छन् ती सामुदायिक वनहरू वन समूहहरू लगायत जिल्ला महासङ्घमा पनि हिजोका दिनदेखि नै के कस्ता किसिमका चाहिँ सहयोग जिल्लाको तर्फबाट गर्नुपर्ने पनि हो त्यो साथ पुर्याउँदै आएको छ चाहेको बारम्बारा संरक्षित क्षेत्रमा रहेका 17 सामुदायिक वनहरूलाई हस्तान्तरण गर्ने प्रक्रियामा होस् त्यो क्षेत्रबाट वन क्षेत्रबाट बरुवा क्षेत्रबाट लगिएका हाई टेन्सन लाइनहरू त सवालै होस् अथवा सामुदायिक वनमा डम्पिङ साइट राख्नुपर्छ भनेर चाहिँ नगरपालिकाले होस् अथवा जिल्लाले होस् जुनसुकै ठाउँबाट दबाब दिएको अवस्थामा होस् त्यस्ता ठाउँमा नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट सबै सहयोग पुर्याउँदै आइएको छ त्यसको विरोध स्वरूप सामुदायिक वनको हक मूल्य र मान्यताको लागि चाहिँ आत्मसात गर्दै सबै सहयोग पुर्याइरहेको छ म यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु अब कुरो आयो प्रमुख अतिथिले बोलेर गइसक्नु भएको छ र यहाँ धेरै अतिथिहरू पनि बोल्दै पनि हुनुहुन्छ विशेष जस्तो समग्र रूपमा आइसकेको छ सर्वप्रथम त म यो साधन सभामा हाम्रो पार्टी नेपाल कम्युनिस्ट नेकपा चितवन जिल्लाको सङ्ग्रह पञ्चु गरेर बोलाउनु म यस गाउँको सामुदायिक वन एउटा समितिका सम्पूर्ण पदाधिकारी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो साधन सभा भव्य र सभ्य रूपमा सम्पन्न भव्य भइसकेको छ अझै पनि नीति कार्यक्रममा असल भएका कुराहरू
निपुणता गरेर चाहिँ उहाँ हुनुहुन्छ र त्यसमा सबै कार्य समिति पार्षदहरूको पनि भूमिका त्यतिकै रहनेछ। म पूर्ण कार्य गर्ने चाहिँ यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस ज्ञानेश्वर सामुदायिक वनले यो साबित मङ्गलपुर गाविसको छवटा वडा कार्यक्षेत्र दोहोऱ्याएर विभिन्न किसिमका कामहरू गर्दै आएको छ। यहाँ सामाजिक क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा र यसले परिपूर्ण क्षेत्रमा सबै हिसाबले अग्रिम परिणतिको भनेर जानुभएको छ। यो चितवन जिल्लाको एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा यहाँ स्थापित गरिसकेको छ। यहाँ पहिलो कुरो त पुरानो कुरा के छ भने यहाँ कुनै पनि राजनीतिक दलको सबै कामी हुँदैन। यहाँ समिति बनाउने बेलामा अलिअलि वर्षा कसो हुन्छ, त्यसपछि समिति बनिसकेपछि सबै हिन्दी कार्यक्रम गर्दा पनि कविता बद्ध भएर जानु भएको पनि संस्कृति हो। त्यसले नै गर्दाखेरि यो अगाडि बढेको छ र अब यस जनको सामुदायिक बनलाई स्थानीय तहबाट पनि जिल्ला तहबाट पनि सबै तहबाट विकास सम्बन्धित विषयको लागि र यसलाई एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास गर्ने भन्ने कुरा सायद यहाँ उहाँहरूको स्थानीय सरकारको प्रेरणा भनिसक्नु भएको छ। तपाईँ प्रदेश बनाउनमा चाहिँ सरकारको प्रेरणा मागिसक्नु भएको छ। सबै लाग्यो भ्रमण गर्नुभएको हेर्नुभएको छ र यहाँ राष्ट्रिय स्तरमा पनि प्रमुख रूपमा आइसक्नु भएको छ। त्यसले गर्दा हामीलाई धेरै प्रोत्साहनहरू छन्। हामीले मात्र योजना प्रस्तावहरू हामी तयार गरौँ, सामाजिक योजनालाई हामीले चाहिँ अगाडि बढौँ। मलाई लाग्छ यसले छुट्टै नयाँ सम्भावनाहरू के भएर खोल्नेछ। यहाँ धेरै विकासहरू भएका छन्। यसरी विपल थापा थियो अगाडि आइदिनु आजदेखि वितरणका लागि यहाँका मेन उपस्थित सम्पूर्ण विशिष्ट यसरी न्यायको निर्णय गर्नुमा आजको प्रतिनिधि उहाँ श्री दण्ड पानी भट्टज्यू, श्री दण्ड पानी ठुल कर्मचारी श्री अनिता महर्जी, 81 करोड सभा तथा सुरु गर्दै आइराखेको म हाल आएर जुनजन बनकारले सिकाउँ भन्ने नामकरण गरिएको छ। जो यहाँहरूले यो पशु बेचनमा सबै जुन बनकारले लेखिरहनु भएको रहेछ, यसलाई चाहिँ सच्याउनु म अनुरोध गर्दछु। यो साबी जिल्ला बनकारले हाल आएर जुनजन बनकारले भएको छ र जुन डिभिजन बनकारले अन्तर्गत यो चितवन जिल्लामा 8 सब डिभिजन बनकारले गर्दछन्, जसमा अहिले हामी जहाँ पुगिराखेका छौँ यो हाम्रो भरतको सब डिभिजन बनकारले अन्तर्गत गर्दछ। यो सागिकमा हाम्रो गुमानगर इलाका बनकारले थियो, त्यस्तै आँकारी इलाका बनकारले भन्ने भरतपुरमा थियो। त्यो दुईवटालाई चाहिँ मर्ज गरेर अहिले भरतको सब डिभिजन बनकारले भन्ने कायम आएको छ। यो सामुदायिक यो सब डिभिजन अन्तर्गत हाम्रा 10 सामुदायिक वनहरू गर्दछौँ, जसमा 4 सामुदायिक वनहरू पूर्व क्षेत्रमा सालको जङ्गल पाइन्छ भने पश्चिम क्षेत्रमा आएर यो ज्ञानेश्वर ब्लकमा 5 सामुदायिक वन, जसमा किशोर लगायतका बिरुवाहरू पाइन्छ भने 1 सामुदायिक वन हाम्रो यो सारी सुरनगर गाविसको भगवानपुर भन्ने ठाउँमा चाहिँ अवस्थित छ। अब हामीले गर्नुपर्ने के छ भने सधैँ जङ्गलबाट आम्दानी लिएर यसलाई बिक्री वितरण गरेर सामुदायिक वन चलाउँछु भन्ने चाहिँ लाग्यो भने अब हामीहरू असफल हुन सक्छौँ। त्यसपछि हामीले पर्यटनमा विशेष जोड दिनुपर्ने देखिन्छ। पर्यटनमा अब यस क्षेत्रमा त्यति बोल्ने ज्ञानेश्वर त जिल्लामै उत्कृष्ट भइरहेको सामुदायिक वन हो। यहाँ अब धेरै हामीले भनिराख्नुपर्ने कुराहरू देखिँदैन। जस्तो एकजना अध्यक्षज्यूले भन्नुभयो यो सबै सिसोले फाडेर चाहिँ अर्को विकल्प खोज्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। सायद यो कुरा पनि हुनसक्छ, जस्तो अहिले हाम्रो सालको जङ्गलहरूमा बुढा छिटिएका काम लाग्ने रुखहरू हटाएर अर्को नयाँ जेनेरेसनलाई उत्पादन गर्ने यो वैज्ञानिक वन व्यवस्थापन लागु भइसकेको छ। जुन चितवनमा पनि यो पूर्व चितवनका केही सामुदायिक वनहरूमा यो चाहिँ लागु भएको छ। त्यसले अब यो चितवनमा
यो कार्यक्रम लागि हुन्छ हुँदैन भन्ने कुरो चाहिँ अब यो अध्ययनको सिलसिलामा लगाउनु हुनाले अब त्यो अध्ययन पुरा भइसकेपछि सायद यी सिक्षाको बनाउँदा पनि त्यो कार्यक्रम चाहिँ लागु गर्न सकिन्छ होला। जस्तो एउटा कुरा भन्नुभयो अघि एकजना साथीले कटान मिठान जस्तै कि चाहिँ कटान मिठान घट्दैछ यहाँ उपभोक्ताको माल बढ्दैछ कटान मिठान पनि घट्दैछ भन्ने कुरा गर्नुभयो। यो त अब जस्तो सामुदायिक वनको कार्यजनाले निर्दिष्ट गरे अनुसार जस्तो बसै पछि निकाल्दै गएपछि त बाँचेको छ भने त यसै पनि घट्दै जानुपर्ने हुन्छ। अब उपभोक्ता बढ्यो भने जङ्गलको हैसियत बढिराखेको हुँदैन किनभने जङ्गलको हैसियत त बसै पछि घट्दै गयो भने चाहिँ त्यो काठको उत्पादन बढी हुने भन्दा कमै हुँदै जाने कुरो सेवा नै कुरा हो गर्नुपर्ने देखिन्छ। साथै साधारण सभा सरकारका सभाध्यक्ष श्री राजन अधिकारीज्यूबाट पहिलो सत्रको समापन गरी बन्द सत्रको सुरुवात गर्दा पनि म आजको अनुरोध गर्दछु। जनपद समुदायको एक्काइसौँ स्थान सभाका विशिष्ट अतिथि जिल्लाका नेताजीहरू यो समुदाय दिनमा लामो समय रहनुभएका अग्रज कार्यसमितिको सदस्य बुवाहरू र मेरा सम्पूर्ण कार्यसमितिको सदस्यहरू र ठाउँ भयो भने दुई चारजना भयो जस्तो सम्पूर्ण सम्पूर्णमा अन्त्यसम्म पनि बसेर ज्ञानेश्वर सामुदायिक वनको के कस्तो भइरहेछ त्यो बुझ्ने जुन जनको गर्नुभयो त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। ज्ञानेश्वर सामुदायिक वन सबै तपाईँहरूको साथमा छ, सबै तपाईँहरूका योजनाहरू सबै युवताको हितमा पनि काम गर्दै अघि बढ्ने पनि म प्रतिबद्धता दायर गर्न चाहन्छु। उनीहरूले हाम्रो संयुक्त अतिथिले भनिसक्नुभयो ज्ञानेश्वर सामुदायिक वनलाई धेरै ठाउँमा पोलिटिकल रूप दिए पनि राज्यले एउटा पनि प्रदेशले फटाफट नाम घोषणा गर्दै गएको छ। तर वास्तविक जुन ठाउँ हो जुन ठाउँमा पनि गर्नुपर्ने हो जुन ठाउँलाई पनि यो राज्यले हेर्नुपर्ने त्यो ठाउँ छुटिरहेको मलाई अनुभूति भयो। त्यसैले मैले महानगरको तर्फबाट महानगरको प्रति गन्तव्य गर्दा मेरो पहिलो भने पनि ज्ञानेश्वर सामुदायिक वन हुनेछ भनेर उहाँले भनि पनि सक्नुभएको छ। म पनि भनिरहेको छ हाम्रो वास्तवमा हामीले चाहिँ काम समितिको त्यो दौरमा कुन लिएर आयो त्यही मैले भन्ने पनि समय लाग्यो र वास्तवमा यसको उद्देश्य भनेको थियो प्रत्यक्ष मेयरलाई यस्तो वस्तु अवलोकन गरेर भनेर भन्नु भन्दा धेरै कुरा भनियो उहाँ आउँछन् भन्दा प्रत्यक्ष रूपमा यस्तो वस्तु अवलोकन गरौँ र पनि यो क्षेत्रलाई जुन क्षेत्रलाई पोलिटिकल क्षेत्र पोलिटिकल हबको रूपमा विकास गर्नको लागि पनि एउटा उहाँबाट पनि एउटा केही ठोस पूर्ण प्रवेश हुने हाम्रो आकाङ्क्षा आशय थियो। त्यसमा पनि महानगर पालिकाको तर्फबाट उहाँहरू सबै त्यो समुदायहरू अभिभावक रहेर अरू सबै खाले चुनौतीहरूलाई समाधान गरेर यसको विकासको लागि पनि म काम गर्छु भन्ने जुन प्रतिबद्ध दायर गर्दै सक्यो उहाँलाई विशेष विशेष ज्ञानेश्वर सामुदायिक वनको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै आफ्नो व्यस्तता समयको दाजु पनि क्षेत्र संस्थाहरू थिए जिल्ला सहरका पनि राजनीतिक दलका पनि प्रतिनिधिहरूले यो ज्ञानेश्वरको पनि विकासको लागि ज्ञानेश्वरको लागि जति काम गर्नुभयो त्यसको लागि पुनः मेरो तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै उपस्थित सम्पूर्णलाई पनि हार्दिक अनुरोध के गर्न चाहन्छु भने हाम्रो हुन त हाम्रो विधान संशोधन भनेर हामीले चाहिँ अनुगमनको लागि राखेका थियौँ। हाम्रो यो परिस अहिले कला संस्थान हुँदा यो परिषदले अनुगमन गरिसके पनि हुन्छ भन्ने पनि कुरा आएको बेला कसैभन्दा जति हुन्छ त्यसलाई हाम्रो कार्य समिति परिषदले पनि अनुगमन गरेको विधानलाई पुरो तपाईँहरूले पानी बनाएर अनुगमन गर्नु भने हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण आज प्रस्तुत भएका आर्थिक लेखा कार्य नीति वार्षिक प्रतिबन्ध सबैलाई पूर्ण पानी बनाएर अनुमोदन गर्नु हुने हार्दिक अनुरोध गर्दछु र यति बेर बसेर यो ज्ञानेश्वर सामुदायिक वनको अतिथ्यलाई स्वीकारेर आउनु तपाईँ सम्पूर्ण अतिथिजनलाई अबको दिनमा पनि अतिथिभन्दा
फेरि नयाँ आउँछ भन्ने अपेक्षा गर्दै यो एक्काइस सय छ सभा यही समापन भएको घोषणा गर्छु। हस् त धन्यवाद हरि सभाहरू।